सो हेलो गाइज, सबैजना सन्चै हुनुहुन्छ होला पनि फुल्ली होप गरेको छु। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर म आइसकेको छु। होप तपाईँहरूले भिडियो लास्टसम्म मेरो सपोर्ट दिनुहुन्छ होला। आज पनि मसँग एकदम इन्ट्रेस्टिङ रमाइलो रमाइलो न्युजहरू रहेको छ। तपाईँहरू भिडियो लास्टसम्म मेरो सपोर्ट गरिदिनु होला। ल आजको पहिलो न्युजतर्फ, आजको फर्स्ट न्युज रहेको छ गाइज टुबी गेमरबाट। र हो गाइज, टुबी गेमरले चाहिँ आफ्नो युट्युबमा चाहिँ अब लाइभ स्ट्रिम गर्दिन भन्नुभएको छ। किनभने त अब 9 डेज मात्रै बाँकी छ होइन, त्यसपछि चाहिँ लाइभ नै नगर्ने त होइन, तर युट्युबबाट छोडेर चाहिँ अब फेसबुक प्लेटफर्ममा चाहिँ लाइभ गर्छु भन्नुभएको छ। उहाँले ठिकै भन्नुभएको रहेछ। तपाईँहरू सानो छोटो क्लिप्समा इन्जोय गरेर बुझ्न सक्नुहुन्छ। गाइज हाम्रो ये लास्ट 9 दिन हुनेवाला गाइज, ठिक है, इम्पोर्टेन्ट न्युज है। हम रोज शेयर करेंगे वाला न्युज। और ये 9 दिन के बाद जो है हम लोग फेसबुक में शिफ्ट होने वाले हैं। जिसको भी पता नहीं है, मैं अभी फेसबुक पे लाइव जा रहा हूँ, अभी भी लाइव होगा इस फिलहाल के लिए। एंड अभी मैं अगर आप लोग गाइज मुझे 9 दिन के बाद अगर आप लोग मुझे लाइव देखना चाहते, मैं गाइज जो 9 डेज है पूरा लाइव आऊंगा, ठीक है, एक दिन भी मिस नहीं करूंगा। मैं हर दिन लाइव आऊंगा, हल्का देर हो या कुछ हो, पर मैं गाइज जो 9 दिन है यूट्यूब में पूरा लाइव आऊंगा। एंड जो लास्ट 2 डेज है हम पूरा गंदा वाला गिव अवे करेंगे, ठीक है, एंड गिव अवे तो करेंगे गाइस, ठीक है। आप लोग क्यों हंस रहे हो भाई? तो अगर आप लोग आना चाहते हो फेसबुक में तो गाइस जरूर आना गाइस, ठीक है, फेसबुक में जाऊंगा। एंड भाई बस 1 मिनट रुको, मैं मिनट में आ गया, बस 1 मिनट। सर सुना ना, मैं तो 9 दिन के बाद जा रहा हूँ फेसबुक में, आप क्या कहना चाहोगे? मैं कहना चाहूंगा निकलो। र गाइज हाम्रो सेकेन्ड न्युज रहेको छ एसियन बाबा गेमिङबाट। एसियन गेमिङले चाहिँ एउटा इन्टरभ्यू जस्तो फोन कलमा चाहिँ आफ्नो अर्निङ रिभिल गर्नुभएको छ। आफ्नो एड स्पोन्सरसिप अनि युट्युबको एड्सहरू सबै मिलाएर चाहिँ कति अर्निङ हुँदो रहेछ मन्थली, चाहिँ मन्थमा कति अर्निङ गर्नुहुँदो रहेछ, र हामी पनि उहाँको लेभलमा पुग्यौँ भने चाहिँ होइन हाम्रो नि कति अर्निङ हुँदो रहेछ पुरै युट्युबबाट स्पोन्सरसिपबाट गरेर चाहिँ उहाँले भन्नुभएको छ। र तपाईँ कति आउने रहेछ त्यो हेर्नको लागि चाहिँ अबको छोटो क्लिप्स हेर्न सक्नुहुन्छ। your adsense your brand promotion and all over all around ke tiktok ma tapai content huncha youtube ma pani cha and all over social media bata tapai euta rough amount hai na jasle chai hamro audience lai pani teuta notice jau ke like tapai ko level ma pugera pani eti samma kamai huncha yo type ko rough amount so from the brand sponsor as well na and aba like 500-600 bhanam dollar i think around 500 bhanne 50,000 ko thiyo ta 50-60,000 bhanne te pani bhaneko te 100 ma bhanne okay dollar ma paisa aun thare pachi dollar ni skin। सो गाइज हाम्रो नेक्स्ट न्युज रहेको छ थ्रोब्याक गेमरबाट। थ्रोब्याक चाहिँ हाम्रो नेपाली गेमिङ कम्युनिटीको एकदम बवाल लिडर होइन। सो उहाँले चाहिँ आफ्नो 15K सब्सक्राइबर स्पेसलमा एउटा भिडियो ल्याउनु भएको छ। त्यो भिडियोको क्लिप्स आई एम टायर्डको छोटो क्लिप्स तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। सो लागो गाइज अब केही एचिभमेन्ट्स तर्फ। हाम्रो फ्री फायर गेमिङ कम्युनिटीमा हाम्रो मिस्टर एन्ड मिसेस रावत हेभ कम्प्लिटेड 10K सब्सक्राइबर भने खुकुरी गेमिङ अल्सो हेभ कम्प्लिटेड 10K सब्सक्राइबर्स। त्यहाँ कि हाम्रो बेस्ट एडिटर अफ नेपाल नेपोली हेभ कम्प्लिटेड चाहिँ 50K सब्सक्राइबर्स। मेनी कङ्ग्रेचुलेसन्स टु देम। सो गाइज अझै अगाडि सफलताको धेरै नै कामना छ होइन। सो गाइज आजको लागि भिडियो त्यति धेरै हुन सकेन होइन, किनभने चाहिँ एकदम चलिरहेको छ, धेरै क्लिप्सहरू पनि ल्याउन पाइरहेको छैन होइन। सो यति भिडियोलाई नै माया गरेर सपोर्ट गरिदिनु होला को लागि चाहिँ। सो सबैले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया यस्तै माया देखाइदिनु होला। सो गाइज आजको लागि भिडियो यति नै रहेको छ। तपाईँहरूको सपोर्टको लागि धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र नेक्स्ट भिडियोसम्मको लागि टाटा बाई बाई, जय नेपाल, टिल देन टेक केयर। के भन्नु खोइ, शब्दहरू हराएछन् सबै, लाग्दैछ उडिरहेछु म माथि एक्लै, जस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु।